अर्को साथीले कमेन्ट गर्नुभएको छ डराउनु भएन नि गुरु पैसा कमाउनलाई खेलाडीकै पछि लाग्ने हो भन्नुभएको छ तपाईँको आफ्नो मेथड हुनसक्छ होइन कोहीले चाहिँ अब राम्रो कम्पनीको फन्डामेन्टली स्ट्रङ कम्पनीको पछि लाग्ने हुनसक्छ कोही खेलाडीको पछि लाग्ने कोही अरूको पछि लाग्ने कोही आफैले चाहिँ अब मार्केट आफ्नो अनुसार चलाउन खोज्ने सबैजनाको हुनसक्छ म चाहिँ के गर्छु भने कुनै पनि सेक्टरको टप कम्पनी र राम्रो कम्पनीको पछि लागेर नै पैसा कमाउन सोच्ने मेरो बानी छ होइन अलिअलि ट्रेड पनि गर्छु तर खासमा धेरै जस्तो चाहिँ म अलिकति राम्रो कम्पनी नै होल्ड गरेर त्यसबाटै पैसा कमाउन भन्ने मेरो सोच हुन्छ र अहिले मार्केट यति अन्डर भ्यालु भएको बेलामा चाहिँ ट्रेड गर्ने भन्दा इन्भेस्ट गर्नको लागि नै मलाई बेटर अप्सन लाग्छ कमेन्टको लागि धन्यवाद तपाईँले खेलाडीको पछि लाएर पनि कमाउन सफल हुनु होला तपाईँहरूको पनि केही प्रश्न छ भने कमेन्ट बक्समा कमेन्ट गरेर सोध्नु होला भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद यदि तपाईँहरू मसँग क्लास लिन चाहनुहुन्छ अथवा मेरो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला शम्भुको कृपा तपाईँहरूमा बनिरहोस् जय शम्भु जय महाकाल जय पशुपतिनाथ बम्बम भोले